चाहिँ हामी स्ट्रेन एन्ड स्ट्रेनको बारेमा डिटेलमा पढ्न गइरहेका छौँ। हामी यसको डेफिनेसन प्लस यसका टाइपहरूको बारेमा आज कुरा गर्छौँ। सुरुमा चाहिँ स्ट्रेसको बारेमा कुरा गरौँ। इट इज डिफाइन्ड एज द इन्टरनल सोर्स अफ रेसिस्टेन्स पर युनिट एरिया अफर्ड बाई द बडी अगेन्स्ट डिफर्मेसन ड्यू टु एक्सटर्नल लोडिङ। यो भनेको सिम्पली के हो भने जस्तो हाम्रो एउटा कुनै अब्जेक्ट छ, यो अब्जेक्टमा हामीले के गर्यौँ, बाहिरबाट एफ एमाउन्ट अफ फोर्स चाहिँ एप्लाई गऱ्यौँ। एक्सटर्नल फोर्स हामीले के एप्लाई गऱ्यौँ, एफ एप्लाई गऱ्यौँ। अब यो एफ एमाउन्ट अफ फोर्स चाहिँ एप्लाई गरेपछि यसमा के हुने भयो, यहाँ के हुने भयो, कम्प्रेसन हुने भयो। सो कम्प्रेसन हुँदाखेरि के हुन्छ भने जुन यो बडीभित्र रहेका मलिक्युलहरू छ त्यसले चाहिँ के गर्छ भने त्यसको इलास्टिक नेचरको कारण चाहिँ त्यसले के गर्छ, यसले चाहिँ आफ्नो ओरिजिनल पोजिसनमा चाहिँ आउन खोज्छ। मतलब जुन हाम्रो कम्प्रेसन भइरहेको छ एक्सटर्नल फोर्सको कारण त्यसलाई चाहिँ रेसिस्ट गर्न खोज्छ। सो त्यही रेसिस्टेन्स अफर्ड बाई दि मलिक्युल्सलाई हामीले एरियाले डिभाइड गऱ्यौँ भने हामीले के फाइन गर्न सक्छौँ, स्ट्रेस फाइन गर्न सक्छौँ। सो स्ट्रेस इज सिम्पली रेसिस्टेन्स अफर्ड अपन लोड रेजिस्टिङ एरिया। सो एफ बाई ए, यसको युनिट भनेको के हुने भयो, न्युटन पर मिटर स्क्वायर हुने भयो, सेम एज दि प्रेसर। तर प्रेसर र स्ट्रेस भनेको फेरि बिल्कुलै फरक कुरा हो। प्रेसर र स्ट्रेसको बारेमा थोरै कुरा गर्नु पर्दाखेरि प्रेसर भनेको के हुन्छ भने जहिले पनि एक्सटर्नल्ली डेभलप हुन्छ। जस्तो कुनै एउटा यो सेप छ, यो सेपमा हामीले यसरी एक्सटर्नल फोर्स एप्लाई गरेको छ भने हाम्रो प्रेसर भनेको जुन छ त्यो चाहिँ जहिले पनि यो सर्फेसमा चाहिँ डेभलप हुन्छ। तर स्ट्रेसेस भनेको के हो भने जब चाहिँ हामीले यो फोर्स एप्लाई गऱ्यौँ अब यसले के गर्छ, यसमा सडन डिफर्मेसन ल्याउन खोज्छ। सो त्यो डिफर्मेसनलाई रेजिस्ट गर्ने बेलामा त्यो रेजिस्टेन्स पर युनिट एरिया भनेको हाम्रो के हुन्छ, स्ट्रेस हुन्छ। सो सिम्पली के भन्न सक्छौँ भने स्ट्रेस भनेको चाहिँ के हुन्छ, इन्टरनली डेभलप हुन्छ र प्रेसर भनेको चाहिँ के हुन्छ, एक्सटर्नली चाहिँ डेभलप हुन्छ। र प्रेसर र स्ट्रेसको अर्को डिफ्रेन्स के हुनसक्छ भने प्रेसर चाहिँ जहिले पनि के हुन्छ भने यो जुन हाम्रो सर्फेस छ त्योसँग चाहिँ के हुन्छ, नर्मली चाहिँ एक्ट हुन्छ, तर स्ट्रेसको लागि चाहिँ नर्मली एक्ट हुनु परेन। सो स्ट्रेस र प्रेसरको अरू धेरै डिफ्रेन्टहरू हुन्छ। सो त्यसको बारेमा अरू कुनै भिडियोमा कुरा गरौँला। सो अब कुरा गरौँ टाइप अफ दि स्ट्रेसको बारेमा। टाइप अफ स्ट्रेस चाहिँ हामीले बेसिकली दुईवटा तरिकामा छुट्याएर पढ्छौँ। एउटा हुन्छ डाइरेक्ट स्ट्रेसेस, अर्को हुन्छ इन्डाइरेक्ट स्ट्रेस। सो डाइरेक्ट स्ट्रेस भनेको के हो भने सिम्पली हाम्रो जब चाहिँ डाइरेक्ट लोडिङको कारणले हुने स्ट्रेसलाई हामी डाइरेक्ट स्ट्रेस भन्छौँ र इन्डाइरेक्ट स्ट्रेस भनेको चाहिँ इन्डाइरेक्ट लोडिङको कारण। डाइरेक्ट लोडिङ भनेको के हो भने हामीले जुन डिरेक्सनमा लोड एप्लाई गर्छौँ त्यही डिरेक्सनमा डिफर्मेसन भयो भने त्यसलाई हामी डाइरेक्ट भन्छौँ, र जुन डिरेक्सनमा हामीले लोड एप्लाई गर्छौँ त्यो डिरेक्सनभन्दा अरू डिरेक्सनमा चाहिँ के भयो भने डिफर्मेसन भयो भने त्यसलाई हामी चाहिँ इन्डाइरेक्ट लोडिङ भनेर भन्छौँ। अब डाइरेक्ट स्ट्रेसेस भनेको एउटा हुन्छ नर्मल स्ट्रेसेस, नर्मल स्ट्रेसभित्र एउटा हुन्छ टेन्साइल स्ट्रेस र अर्को हुन्छ कम्प्रेसिभ स्ट्रेस। त्यस्तै सियरिङ स्ट्रेस हुन्छ र बियरिङ स्ट्रेस हुन्छ डाइरेक्ट स्ट्रेसभित्र। त्यस्तै इन्डाइरेक्ट स्ट्रेसमा चाहिँ एउटा हुन्छ बेन्डिङ स्ट्रेस र अर्को हुन्छ टर्सनल स्ट्रेस। अब कुरा गरौँ नर्मल स्ट्रेसको बारेमा। टाइप अफ स्ट्रेस विच इज डेभलप्ड व्हेन एक्सटर्नल फोर्स अर लोड एक्ट परपेन्डिकुलर टु द एरिया अफ दि कन्ट्याक्ट। जब चाहिँ हाम्रो जुन लोड हुन्छ त्यो चाहिँ हाम्रो एरिया अफ कन्ट्याक्टसँग के हुन्छ, परपेन्डिकुलरली एक्ट भएको बेला चाहिँ प्रड्युस हुने वा डेभलप हुने हाम्रो जुन स्ट्रेस छ त्यसलाई चाहिँ हामी नर्मल स्ट्रेस भन्छौँ। जस्तो हाम्रो यो सर्फेस छ, यसमा चाहिँ हाम्रो के भयो, एफ चाहिँ के भयो, यहाँ परपेन्डिकुलरली एक्ट भयो। सो परपेन्डिकुलरली एक्ट भयो भने चाहिँ के हुन्छ, हाम्रो यसमा चाहिँ अब के हुने भयो, हाम्रो नर्मल स्ट्रेस चाहिँ के हुने भयो, डेभलप हुने भयो। अब स्ट्रेस भनेको सिम्पली के हुन्छ, फोर्स बाई एरिया हुन्छ। सो यो फोर्स भनेको के भयो, हाम्रो फोर्स एप्लाइड भयो यो भनेको। नेक्स्ट टाइप भनेको के हुन्छ, सियरिङ स्ट्रेस। टाइप अफ स्ट्रेस विच इज डेभलप्ड व्हेन एक्सटर्नल फोर्स एक्ट प्यारलल टु द एरिया। जस्तो हाम्रो यो माथिल्लो केसमा के थियो, नर्मल स्ट्रेसमा चाहिँ हाम्रो एरिया अफ कन्ट्याक्ट र हाम्रो एक्सटर्नल फोर्स चाहिँ के हुन्छ, परपेन्डिकुलर हुन्थ्यो। तर यो सियरिङ स्ट्रेसमा चाहिँ के हुन्छ भने प्यारलल टु द यो एरिया अफ कन्ट्याक्टसँग हाम्रो के भयो, प्यारलली चाहिँ हाम्रो एक्सटर्नल फोर्स एप्लाइड भयो भने चाहिँ हाम्रो के हुन्छ, सियरिङ स्ट्रेस चाहिँ डेभलप हुन्छ। सो सिम्पली हामीले 2D मा देखाउन सक्यौँ। 2D मा देखायो भने के हुने भयो, यसरी हाम्रो अब के भयो, यो सर्फेसमा एक्सटर्नल फोर्स लाग्यो भने अब यसको डिफर्मेसन हुने भयो। ए पोइन्ट चाहिँ ए ड्यासमा पुग्यो, डी पोइन्ट चाहिँ केसमा पुग्यो, डी ड्यासमा पुग्यो। र यसमा पनि के हो, सिग्मा भनेको सिम्पली के हुन्छ, एफ बाई ए नै हुन्छ। र यसको यो नर्मल स्ट्रेस र सियर स्ट्रेसको बारेमा चाहिँ म एउटा भिडियो प्ले गर्छु, त्यसमा राम्रोसँग बुझिन्छ अझै।
Here's a beam and assume that it's fixed at its base. If we apply normal force to this cross-sectional area, then we know that the stress experienced by the beam will be normal stress, which is simply given by F over A, where F is the applied force and A is this cross-sectional area. Suppose that we apply a force in this direction, parallel to area A. Again, the beam will experience some stress, but this time it will be a shear stress. The equation or formula for shear stress is the same as that of normal stress. Stress is simply the applied force per unit area, whether it's acting perpendicular or parallel to the area. What about the deformation in the beam by shear force? Here the deformation will be something like this. The object is stretched to some extent. अब हाम्रो थर्ड टाइप अफ स्ट्रेस भनेको के छ बियरिङ स्ट्रेस. इट इज द रेसिस्टेन्स डेभलप्ड पर युनिट एरिया व्हेन लोड इज ट्रान्सफर्ड टु द बियरिङ सर्फेस अर सर्फेस अफ द कन्ट्याक्ट. यो बियरिङ स्ट्रेस भनेको चाहिँ के हो भने कुनै पनि हाम्रो लेटर सपोज एउटा हाम्रो के छ यो कोलममा बिम छ. यो बिमको जुन यो सर्फेस छ यो टच भएको सर्फेस छ, यो कोलमसँग टच भएको यति सर्फेस छ. अब यति यो सर्फेसमा चाहिँ के हुने भयो इन्ड्युस भएको स्ट्रेस भनेको हाम्रो के हो बियरिङ स्ट्रेस हो. सिम्पली यो भनेको के हो भने लोड ट्रान्सफर हुने जुन सर्फेस एरिया छ त्यसमा इन्ड्युस हुने हाम्रो के हो स्ट्रेस भनेको, त्यसमा डेभलप हुने स्ट्रेस भनेको हाम्रो के हो बियरिङ स्ट्रेस हो. अब कुरा गरौँ इन्डाइरेक्ट स्ट्रेसेसको बारेमा. एउटा हुन्छ बेन्डिङ स्ट्रेस र अर्को हुन्छ टर्सन स्ट्रेस. बेन्डिङ स्ट्रेस भनेको के हो भने स्ट्रेस इन्ड्युस ड्यु टु फ्लेक्चर. यो भनेको सिम्पली के हो भने जस्तो हाम्रो यो एउटा बिम छ र यसमा के छ हाम्रो युडिएल छ. अब यसको बेन्डिङ हामीले मुभमेन्ट डायग्राम बनायो भने के हुन्छ यस्तो हुन्थ्यो. मतलब यो के हुन्छ यो लोडले के गरिरहेको हुन्छ यसलाई बेन्ड गरिरहेको हुन्छ. सो यही स्ट्रेसलाई चाहिँ हामी के भन्छौँ बेन्डिङ स्ट्रेस भन्छौँ. सेकेन्ड टाइप भनेको के छ भने टर्सनल स्ट्रेस छ. त टर्सनल स्ट्रेस भनेको चाहिँ स्ट्रेस इन्ड्युस ड्यु टु दि टर्सन. सो यसको बारेमा हामी अर्को कुनै भिडियोमा डिटेलमा पढ्नेछौँ. अब कुरा गरौँ स्ट्रेनको बारेमा. स्ट्रेन इज डिफर्मेसन ड्यु टु डेभलपमेन्ट अफ स्ट्रेस एन्ड क्यान बी एक्सप्रेस एज द रेसियो अफ द चेन्ज इन डाइमेन्सन टु द ओरिजिनल डाइमेन्सन. इट इज डिनोटेड बाई एप्सिलन. स्ट्रेन भनेको सिम्पली के हो भने स्ट्रेन भनेको चाहिँ डिफर्मेसन हो ड्यु टु दि डेभलपमेन्ट अफ स्ट्रेस. र यसलाई चाहिँ हामीले केले डिनोट गरिदिन्छौँ एप्सिलनले डिनोट गर्छौँ. र एप्सिलन भनेको सिम्पली के हुन्छ भने चेन्ज इन डाइमेन्सन. डाइमेन्सनमा के नि हुन सक्ने भयो हाम्रो लेन्थ पनि हुन सक्ने भयो, एरिया पनि हुन सक्ने भयो, भोल्युम पनि हुन सक्ने भयो अपन ओरिजिनल डाइमेन्सन भन्न सक्यौँ. सो यसमा के हुने भयो डेल एल बाई एल पनि हुन सक्ने भयो, डेल ए बाई ए पनि हुन सक्ने भयो र डेल बी बाई बी पनि हुन सक्ने भयो. अब टाइप अफ स्ट्रेनमा हेरौँ. एउटा हुन्छ नर्मल स्ट्रेन, अर्को हुन्छ सेयर स्ट्रेन र थर्ड हुन्छ भोल्युमेट्रिक स्ट्रेन. नर्मल स्ट्रेस भनेको के हो भने डिफर्मेसन पर युनिट लेन्थ कज्ड बाई नर्मल फोर्स इन इट्स डिरेक्सन. सो कुनै पनि हाम्रो अब्जेक्टमा चाहिँ नर्मल फोर्स एक्ट भएको छ भने त्यो बेलामाको डिफर्मेसनलाई हामी नर्मल स्ट्रेन भन्छौँ. जस्तो हाम्रो यो कुनै अब्जेक्ट छ यसमा चाहिँ के भएको छ हाम्रो टेन्साइल फोर्स चाहिँ एप्लाई भइरहेको छ. सो टेन्साइल फोर्स एप्लाई भइरहेको छ भनेपछि सो यसमा टेन्साइल स्ट्रेन भनेको के हुने भयो डेल एल बाई एल हुने भयो. त्यस्तै यहाँ कम्प्रेसन भइरहेको छ भने हाम्रो कम्प्रेसिभ स्ट्रेन भनेको के हुने भयो डेल एल बाई एल नै हुने भयो. अब कुरा गरौँ सेयर स्ट्रेनको बारेमा. सेयर स्ट्रेन भनेको सिम्पली के हो भने स्ट्रेन ड्यु टु दि सेयरिङ लोड. यो भनेको सिम्पली डिफर्मेसन ड्यु टु दि डेभलपमेन्ट अफ के हो सेयरिङ स्ट्रेस हो. What about the deformation in the beam by shear force? Here the deformation will be something like this. The object is stretched to some extent. Note that the beam is fixed to the base, so this cross-sectional surface will remain where it is, whereas the cross-sections above it will all get displaced to the right by increasing amounts. Now look at the maximum displacement here. Let's call it delta x. We know that this length is L. It's perpendicular to this. Also notice that there's an angle formed here. We can call it theta. With this information in place, let us define what shear strain is. Shear strain is simply equal to tangent of theta. Yes, shear strain is simply the tangent of this angle. But what is tan theta?
we know that it's the opposite side over the adjacent side. Here, the length of the opposite side of theta is delta x and length of adjacent side is L. So it's equal to delta x over L. कुरा गरौँ भोल्युमेट्रिक स्ट्रेनको बारेमा रेसियो अफ चेन्ज इन भोल्युम टु द ओरिजिनल भोल्युम यो भोल्युमेट्रिक स्ट्रेनको सिम्पली के भने चेन्ज इन भोल्युम पर युनिट भोल्युम हो यसलाई हामी एप्सिलन भीले दिने गर्छौं सो यो भनेको के भन्नु भयो डेल बी बाइ बी हुने भयो सो यो नै थियो स्ट्रेन र स्ट्रेनको टाइपहरु र आजको लागि यति नै र नेक्स्ट भिडियोमा चाहिँ हामी हुक्स ल एन्ड मोडुलस अफ रिजिडिटीहरु कुरा गर्दै अर्को एउटा न्यूमेरिकल हेर्नेछौं